आदरणीय दर्शकवृन्द नमस्कार। म निर्देशिका तामाङ नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक International Furniture, unbeatable price. Visit a Royal Oak store today. Karnataka College Group of Institution, Bangalore व सिलीगुड़ी। एडवांस टेक्निकल ट्रेनिंग सेंटर बरदांग सिक्किम। समिट होटल दार्जिलिंग और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता। रेडीमेड को होलसेल दुकान राजधानी गार्मेन्ट्स। सो मनी वेलनेसमा अर्डर गरौँ न, तपाईँ घरमै पुगिहाल्छ त। ओम डेभलपर्सले ल्याएको छ श्रीश्याम फार्म हाउस भिल्ला। गोर्खा जनमुक्ति युवा मोर्चा खरसाङ टाउन कमिटी प्रवक्ता बन्धन लामाले आज एउटा प्रेस भिला गरेर हालैमा पूर्व सभासद योगेन्द्र राई अनि प्रभा छेत्रीले पार्टी परिवर्तन गरी विमलपन्थी गोजमोमोमा गएको विषयमा बोल्दै जुनै पार्टीमा गए पनि फरक नपर्ने तर पूर्व सभासद योगेन्द्र राईले पत्रकारहरूसित कुराकानी गर्दै पहाडमा किम जोङको जस्तै डिक्टेटरसिप रहेको भनेको कुरामा आपत्ति छ भनी बताएका छन्। उनले पहाडमा शान्ति श्रृङ्खला कायम गर्ने र विकासको कार्यहरू गर्ने विनय अनि धुन जसको हामी प्रशंसा गर्छौं, तर पूर्व सभासद योगेन्द्र राईले लाएको आरोप हामी स्वीकार्दैनौं। त्यसैले उनले पत्रकार सम्मेलन गरी माफी माग्नुपर्ने भनी बताएका छन्। आज गोर्खा जनमुक्ति युवा मोर्चा टाउन कमिटीको तर्फबाट आज तपाईँको प्रेसको अगाडि फेरि हामी अगाडि आइरहेको छु र म गोर्खा जनमुक्ति युवा मोर्चा टाउन कमिटीको प्रवक्ताको हैसियतमा तपाईँहरूलाई आजको दिनमा यो राजनीतिक जुन चाहिँ चलपल चलिरहेको छ पहाडमा त्यसको विषयमा दुई चारवटा कुरा तपाईँहरूलाई राख्न गइरहेको छु। र विशेष कुरा के छ भने राजनीति जसले पनि गर्न पाइन्छ होइन। आजको दिनमा पहाडमा जुन चाहिँ चलपल छ कि विमल गुरुङ आउनु हुँदैछ, टाइगर इज ब्याक या दुनियाँभरको जुन चाहिँ कुरा जुन चाहिँ एउटा एडभर्टिजमेन्ट भइरहेको छ, हामीलाई त्यो विषयमा भन्नु केही छैन। उहाँ आउँदा पनि केही फरक पर्ने छैन र हुँदा पनि फरक पर्ने छैन, नहुँदा पनि केही फरक पर्ने छैन। र विशेष कुरा चाहिँ के छ भने उहाँले पनि राजनीति गर्नु पाउँछ, उहाँले पनि पहाडमा राजनीति गर्नु पाउँछ। तर विशेष कुरा चाहिँ के हो भने श्री अनित थापाज्यू र विनय तामाङज्यूको नेतृत्वमा जुन चाहिँ नयाँ सोच र नयाँ विचारको जुन चाहिँ पहाडमा भल बगेको छ, आजको दिनमा जुन चाहिँ एजुकेसनिस्टलाई लिएर उहाँहरूले जुन चाहिँ काम गर्नुहुँदैछ, जुन चाहिँ युथलाई लिएर उहाँहरूले काम गर्नुहुँदैछ, यहाँ विशेष कुरा चाहिँ इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने आजको दिनमा पहाडमा उहाँहरूले जुन चाहिँ एउटा हाम्रो बेकारी समस्याको समाधानकोपट्टि लागेको छ, शान्ति जुन चाहिँ श्रृङ्खला उहाँहरूले कायम गर्नुभएको छ 2017देखिको, योलाई हामी युवा मोर्चा टाउन कमिटीको तर्फबाट हमेसा नै उहाँप्रति आभार प्रकट गर्दछौँ। र नम्बर 2 कुरो, हिजो छोडेर अस्तिको दिनमा जुन चाहिँ हाम्रो खरसाङको प्रिभियस भनौँ न सभासद हाम्रो जुन चाहिँ योगेन्द्र राईज्यूले एउटा प्रतिक्रिया दिनुभएको थियो, जो चाहिँ उहाँ विमलपन्थीपट्टि जानुभयो। हुनु त अब हामीलाई उहाँ कहाँ जानुभयो के जानुभयो हुनु त केही फरक त पर्ने छैन, तर पनि हिजो अस्तिसम्म हामी अनित थापाज्यूकै नेतृत्वमा उहाँ काम गरिराख्नु भएको थियो, तर अचानक उहाँ आज विमल गुरुङलाई समर्थन गरेर जानुभयो। त्यसमा हामीलाई केही फरक पर्ने छैन। तर फरक चाहिँ कहाँ पर्दैछ भने जुन चाहिँ उहाँको प्रतिक्रिया थियो एउटा प्रेस कन्फरेन्समा र जुन चाहिँ उहाँको बोलाइ थियो, त्यो बोलाइबाट चाहिँ एउटा अनएजुकेसन या इलिटरेटपन यहाँ झल्किरहेको थियो होइन। चाहिँ उहाँले एउटा प्रेस कन्फरेन्समा के भन्नुभएको थियो भने यहाँनिर एउटा किङ जोङको राज छ, जुन चाहिँ कोरियाको किङ जोङको राज छ, यानि कि डिक्टेटरसिपपट्टि उहाँले झल्काउनु भयो। उहाँको एउटा शब्द उहाँले त्यो प्रयोग गर्नुभयो भने आज पहाडको समस्त जनतालाई थाहा छ कि डिक्टेटरसिप हटाउने पहाडबाट चाहिँ स्वयं श्री अनित थापा र विनय तामाङज्यू हुनुहुन्थ्यो। आज जिटिए प्राइमेरी पेभेन्ट शिक्षक संगठनद्वारा जिडिएनएस हलमा एउटा सभा सम्पन्न गरियो। उक्त सभा बारेमा संगठनका सचिव जोन राईले हालैमा जिटिए प्राइमेरी पेभेन्ट शिक्षक लगभग 699 रहेको अनि उनीहरूको मूल माग भने स्थायीकरण हो भनी जानकारी दिएका छन्। हाम्रो चाहिँ अहिले टोटल हामीसँग चाहिँ जिटिएमा चाहिँ कार्यरत चाहिँ हामी 699 जना छौँ है कार्यरत। र यो सङ्गठनमा चाहिँ हामी टोटल भन्नाले 1-2 जना साथीभाइहरू अन्य सङ्गठनतिर यताउता होला, तर पूर्ण रूपले चाहिँ हाम्रो सङ्गठनभित्र नै हाम्रो मेम्बर्सहरू छौँ।
र विशेष गरी आजको सभा चाहिँ हामीले विशेष वर्तमान है अहिले विभिन्न सङ्गठनहरूदेखि लिएर है अब दुनियाँभरको कुनै पार्टीमा जाने के सङ्गठन नयाँ गर्ने भन्ने विषयहरूमा चलिरहेको छ र हामी चाहिँ अब हाम्रो जो सङ्गठन छ त्यही सङ्गठन नै हामी चाहिँ जस्तो सङ्गठन छ त्यही सङ्गठन नै राख्ने र हाम्रो चाहिँ विशेष गरी चाहिँ अब सङ्गठनमा चाहिँ हाम्रो चाहिँ माग चाहिँ हाम्रो चाहिँ स्थायीकरण हो है र हामी स्थायीकरण त अब धेरै साल अगाडिदेखि नै आएको तर हाम्रो पहिला सङ्गठन चाहिँ हामी चाहिँ पहिला चाहिँ अस्थायी कर्मचारी सङ्गठन थियौँ र त्यसमा चाहिँ सम्पूर्ण जिटिएभित्रको जति पनि डिपार्टमेन्टहरू नै लाई लिएर चाहिँ सङ्गठनमा थियौँ भनेदेखि आज हामी 2017देखि चाहिँ हामी प्राइमेरी शिक्षकलाई मात्र लिएर अलग्गै शिक्षक सङ्गठन हामीले खोलेको हौँ र हाम्रो उद्देश्य चाहिँ हाम्रो स्थायीकरण है र स्थायीकरण चाहिँ अब विशेष गरी हामी स्थायीकरणको लागि चाहिँ हामीले अहिलेसम्म चाहिँ हामीले जति पनि जिटिएको विभागी र पार्टीदेखि लिएर सम्पूर्ण हामीले शिक्षा मन्त्री अनि हाम्रा स्टेटका मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीसँग पनि उहाँसँग हामी भेटघाट गरेर पनि हाम्रो समस्याहरूदेखि लिएर हाम्रो डिमान्डदेखि सम्पूर्ण कुरो हामीले उहाँसँग पर्सनल राखी पनि सकेको छौँ र मेमोरेन्डमहरू हामीले चढाइ पनि सकेको छौँ तर विशेष गरी चाहिँ के भनेदेखि चाहिँ हामी चाहिँ प्राइमेरी शिक्षक सङ्गठन चाहिँ आज हामी जहाँ गए तापनि आज हाम्रो चाहिँ यो डिपार्टमेन्ट चाहिँ अलग्गै एउटा बोर्ड है डिस्ट्रिक्ट स्कुल बोर्ड भएकोले गर्दाखेरि चाहिँ आज प्राइमेरी शिक्षक शिक्षिका नियुक्ति चाहिँ यहाँनिर डिस्ट्रिक्ट स्कुल बोर्ड जिटिएभित्र नै गर्नु सक्छ भ्याकेन्सी पनि निकालेर उहाँहरूले पर्मनेन्ट पनि गर्नु सक्छ उहाँले त्यही कारणले चाहिँ हामीले चाहिँ एउटा रुलिङ पार्टी जो अहिले वर्तमान गोजमु है विनय खेमा भनिन्छ है र उहाँहरू नै आज हुनुहुन्छ र उहाँहरूकै नै हातमा छ र सबै कुरो उहाँहरूकोबाट नै हुन्छ भनेर चाहिँ आज हामी चाहिँ उहाँहरूसँग एउटा हुन त हामी एउटा अराजनीतिक सङ्गठन हो तर उहाँहरूसँग हामी एउटा पार्टीसँग पनि हामी जोइन भएर काम गरि नै रहेछौँ। पश्चिम बङ्गाल राज्यका राज्यपाल जगदीप धनखड आज कालेबुङ पुगेका छन्। कालेबुङ पुगेर तिनले कालेबुङको विभिन्न क्षेत्रको भ्रमण पनि गरेका छन्। Kalimpong is blessed by nature, bountiful, unbelievable. It has a potential to be at the top. I am very happy to be here. This has attracted over the years some of the greatest people on earth. They have greatly appreciated Kalimpong. Kalimpong is home to rich culture, rich heritage, and of course, warmth of its people. I have come to visit this monastery, a great place in existence since 1945. I will spend some time here, and I'm sure I'll carry home great memories from this exotic place, blessed by nature. सर जो अब आप क्या बोलना चाहेंगे गोरखालैंड के बारे में? North Bengal is very important part of Bengal. Several delegations have met me. Several political parties have met me. Several NGOs have met me. They have given their own perception about the problems. I can assure India is changing. India is changing as never before. Problems that were with us for more than 70 years have come to be resolved. Article 370, for which Dr. Shyama Prasad Mukherjee laid down his life, an aberration in the Indian Constitution. Dr. Ambedkar declined to draft it. Is it in the Constitution now? No. People never thought it will be out of it. It is not part of the Indian Constitution. Thanks to our parliamentarians, thanks to visionary leadership of Narendra Modi ji, this aberration is gone.
केन्द्रमा सत्तारूढ भारतीय जनता पार्टीले केन्द्रमा रहेको सरकार सम्पत्तिहरूको निजीकरण गरेको तथा उक्त काम जनविरोधी रहेको भन्दै भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादीले आगामी 26 नोभेम्बरको दिन डाकिएको राष्ट्रव्यापी बन्द सम्पूर्ण श्रमजीवी मानिसहरूको निम्ति रहेकोले उक्त बन्दलाई सबैले सहयोग गरिदिने अपिल वरिष्ठ माकपा नेता केबी वातरले एउटा विज्ञप्ति मार्फत जनाएका छन्। केन्द्रमा रहेको भाजपा सरकारले देशले 85 सालसम्म बचाएको सरकारी सम्पत्ति मालिकहरूलाई बेच्ने काम गर्दैछ। त्यसैले धनी अझै धनी तथा गरिब अझै गरिब हुने खतरा बढ्दैछ। त्यसैले 26 नोभेम्बरमा बन्दको आह्वान गर्नु पर्यो तथा उक्त बन्द सम्पूर्ण श्रमजीवीहरूको हितार्थ अत्यन्तै भएकोले सबैलाई उक्त बन्द सफल गरिदिने तिनले अपिल गरेका छन्। बिहीबारको दिन 2020 भारत बन्द डाकिएको छ। यो किन डाक्नु पर्यो भने बीजेपीको सरकारले विगत 74 वर्षमा राष्ट्रले पाई जोडेर बनाएको सरकारी सम्पत्तिहरू मालिकको हातमा बिक्री गर्दैछ। आज अदानी अम्बानी अरू मालिकवर्गलाई देशको सम्पत्ति राष्ट्रिय उद्योगहरू बिक्री गरेर खाँदैछ। हावाजहाज रेल कोइला खानी सब बेचिसक्यो र देशमा गरिबलाई दिनुपर्ने अधिकार नदिएर मालिकलाई मात्रै सघाउने यो अदृश्य रूपमा गरिबलाई अझै गरिब बनाउने र धनीलाई अझै धनी बनाउने काम गरिरहेको छ। देशलाई गरिब बनाउने काम गरिरहेको छ। यो मोटामोटी यो जनविरोधी अथवा देश विरोधी कामहरू मोदी सरकारले गरिरहेको छ। बीजेपी सरकारले त्यसको विरुद्ध जन आवाज उठाउनको निम्ति नै यो भारत बन्द डाकिएको र हाम्रो दाबीहरू छ। त्यसमा जनतालाई 100 दिने काम जो दिएको छ, न्यूनतम रोजी 350 तोकेर 200 रुपियाँमा जनतालाई काम लाउँछ। यसको रोजी वृद्धि गर्नुपर्छ। 100 दिनको कामलाई 200 दिन गर्नुपर्छ। यो 100 दिने काम मान्छेलाई 200 रुपियाँ रोजीमा कसैले गएर दिनभरि काम गर्दैन अहिलेको जमाना महँगाइमा, र त्यो मान्छेलाई लुटेर गरिबलाई लुटेर धनीलाई धनी बनाउने कुराहरू गर्दैछ। अहिले प्रशस्तै मान्छेहरू बाहिरबाट फर्केर आएको छ, बाहिर काम गर्न जानेहरू। उनीहरू गाउँमा बेकारी भएर थुप्रिरहेको छ। उनीहरूलाई यहाँ स्थानीय रूपमा कल कारखाना खोलेर हुन्छ कि सरकारी पदहरूमा रिक्त पदहरूमा हुन्छ नोकरी चाकरी दिने व्यवस्था गर्नुपर्छ। प्रत्येक व्यक्तिलाई, गरिब व्यक्तिलाई 10 किलो खाद्यान्न, चामल, आटा, चिनी, दाल इत्यादि गरिब व्यक्तिलाई प्रति महिना दिनुपर्छ बिना मूल्य। किसान विरोधी ऐन जो पार्लियामेन्टले पास गरेको छ बिना बहस, यो किसान विरोधी ऐनलाई खारिज गरेर कृषि ऋण माफी गर्नुपर्छ। किसानलाई आर्थिक सहायता दिनुपर्छ। जो इन्कम ट्याक्स होल्डर होइन, गरिब छ मान्छे, त्यस्ता मान्छेलाई यो कोरोनाको कालमा जो थुनिएर बस्नु पर्यो, आफ्नो इन्कम सबै सक्यो, कमाएको सम्पत्ति सक्यो, भोकै मर्ने अवस्थामा पुग्दैछ, रोजगार छैन, त्यस्तोलाई 7,500 गरेर प्रत्येक महिना दिनुपर्छ। र यो हाम्रो दाबीहरू हो। यसमा अझै छ रेल, ब्याङ्क, कोइला खानी, इन्सुरेन्स डिपार्टमेन्ट, बिमा कम्पनीहरू सबैलाई प्राइभेट कम्पनीको हातमा बेच्दैन। नेपाली साहित्य सम्मेलनको सुदापा गृहमा सर्जक गीतकार केबी गुरुङकृत गीत संग्रह सम्झनाभित्रका गीतहरूको विधिवत लोकार्पण गरियो। उक्त कार्यक्रम पहाडका प्रतिष्ठित संगीतज्ञ मणिकमल छेत्रीको अध्यक्षता, गीतकार पूरणगिरीको प्रमुख आतिथ्य, गीतकार केबी गुरुङ, श्रीमती टीका गुरुङ, एमके छेत्री, एचबी प्रधान, सीके छेत्री, जीवन गुरुङ आदिको विशेष उपस्थितिमा सम्पन्न गयो। उकेरा कलम गीतकार सर्जक दलसिंह अकेलाद्वारा सञ्चालन गरिएको यस कार्यक्रमको उद्घाटन सत्रलाई प्रतिष्ठित कवि गीतकार केवलचन्द्र लामाले आरम्भ गरेका थिए। 9 महिनाको अन्तरालपछि आज आएर प्रथम भवनमा कृति लोकार्पण भएको यो प्रथम अवसर हो। तर कोरोना काल सकिएको छैन। अब सबैजना होसियार रहनुपर्छ र सबैले मास्कको प्रयोग गर्नुपर्छ भन्ने बताउँदै पत्रकार सविता संकल्पले उपस्थित अतिथि लगायत सर्जकहरूमा स्वागत सम्बोधन राखे। गीति संग्रह लोकार्पण कार्यक्रमलाई थप मनोरम तुल्याउँदै दार्जिलिङ पहाडकी रानीका प्रतिष्ठित गायिका सोनु राईले सुमधुर गीतहरू प्रस्तुत गरेर दर्शकहरूलाई मुग्ध तुल्याए। कार्यक्रममा थप गजलमय अनि कवितामय तुल्याउँदै युवा गजलको संजोग खवासले आफ्नो गजल प्रस्तुत गरे भने कवि विनिता छेत्रीले कविता प्रस्तुत गरिन्।
आजसम्म आफ्ना 2 कविता संग्रहहरू क्रमैली आफन्त बिनाको सहर अनि अनुराग जस्ता कृति पाठकलाई सुम्पिसकेका कवि गीतकार केबी गुरुङको तेस्रो कृति गीति संग्रह सम्झनाका गीतहरू गीत संग्रह भित्रका विषयवस्तु अनि गीतकार गुरुङका राजनैतिकदेखि साहित्यिकसम्मका संक्षिप्त जीवनी प्रतिष्ठित गीतकार कवि नगेन्द्र गोर्खाले प्रस्तुत गरेपछि केबी गुरुङद्वारा रचित गीत संग्रह सम्झना भित्रका गीतहरू कृतिको विधिपूर्वक लोकार्पण गरियो। पश्चिम सिक्किमको गेजिङ जिल्ला अस्पतालमा आज 10वटा पलङको आइसियु प्रकोष्ठको विधिवत उद्घाटन क्षेत्र विधायक एवं कृषि मन्त्री लोकनाथ शर्माको बाहुलीबाट गरियो। यसै पूर्वाधार विकासको उद्घाटन कार्यक्रममा मन्त्री भीमहाङ सुब्बा, जिल्लापाल कर्मआर बोन्पो, विभिन्न विभागका अध्यक्ष साथै सल्लाहकार अनि स्वास्थ्यकर्मी आदिको उपस्थिति रहेको थियो। यहाँको जिल्ला अस्पतालमा आज 10 पलङको आइसियु प्रकोष्ठ जनताको निम्ति सार्वजनिक भएको छ। मन्त्री शर्माले यसै महत्त्वपूर्ण विकासको उद्घाटनपछि यहाँको क्योङसा विद्यालयमा आयोजित कार्यक्रममा धेरै विषयले पछाडि परेको पश्चिम जिल्लालाई विभिन्न योजनाका साथ अब बिस्तारै अघि बढाउने उद्देश्यमा यो कार्य भइरहेको बताए। जिल्ला अस्पतालमा जडान गरिएको 10 पलङको आइसियुको उद्घाटन अनि यो कसरी निर्माण कार्य भयो भन्ने विषयमा जिल्लापाल कर्मआर बोन्पोले जानकारी गराएका थिए। गोर्खा जनमुक्ति मोर्चा मिरिक महकुमा समितिका सांगठनिक सचिव नवराज छेत्रीले वर्तमान परिस्थितिमाथि यसरी आफ्नो विचार व्यक्त गरेका छन्। मुख्यमन्त्रीले भन्नुभयो कि गोर्खाल्यान्ड बसको कुरा होइन, यो चाहिँ केन्द्रको कुरा हो, यो केन्द्रमा बात मार्नुपर्छ भनेर चाहिँ त्रिपक्षीय वार्ताको अब बातचित चलाउनुपर्छ र त्यतिन्जेल चाहिँ के गर्ने त आन्दोलन नै गरिबस्ने। अब वार्तामा गइसकेपछि आन्दोलन त स्टप गर्नु पर्यो नि त, नर्मल्सी ल्याउनु पर्यो नि त। यहाँको मान्छेले के चाहेको त्यो विषय त टेबलमा गरेर राख्नु पर्यो नि त। त्यो कुरा चाहिँ विनय तामाङ र अनित थापाले गरेको थिए र त्यो कुरा गर्दाखेरि चाहिँ अब अहिले अब देख्दैछौँ विनय तामाङ र अनित थापाले 3 वर्ष यहाँ शान्तिपूर्वक कसैको पानीको पाइप काटिएन, कसैलाई मोसो दलिएन, कसैको समाज बहिष्कार भएन, कसैको घाँटी रेटिएन। अन्त के अनित थापा र विनय तामाङले के गलत गरे त? यहाँ नर्मल्सी पिस एन्ड नर्मल्सी ल्यायो भने त वार्ता स्टार्ट हुन्छ। दिल्लीले पनि त त्यही चाहन्छ, दिल्लीले पनि त भनेको नि त, राजनाथ सिंहले भनेको आन्दोलन स्टप गरेर वार्तामा आऊ भन्दाखेरि पनि यहाँ चाहिँ लाटाले के अरे दाउरा चिरे जस्तो भयो। लाटाले दाउरा चिरेर कस्तो हुन्छ बुझ्नु होला नि। अब त्यो के अरे चिरेकै अचानक पनि चिर्ने खाले जस्तो आन्दोलन भयो, दिशाहीन भयो आन्दोलन। त्यो दिशाहीन आन्दोलनमा चाहिँ अनित थापा, विनय तामाङ, मन घिसिङ, हर्कबहादुर छेत्री, भारती तामाङ, आरपी भुजेल, के अरे हाम्रा सांसद सरिता गुरामा सबै बसेर नै बातचित भएको। विनय तामाङ एक्लै गएर सुटुक्कै गएर चाहिँ गोर्खाल्यान्ड बेचेको होइन, किनभने गोर्खाल्यान्ड बेचिने चिज पनि होइन। जुन प्रकारको अहिले आरोप लाग्दैछ विनय तामाङ अनि थापामाथि, अब के विमल गुरुङकै संस्कार गर्नुपर्ने अनि थापाले पनि, विमल गुरुङले जसो गरे त्यसै गर्नुपर्ने विनय तामाङले पनि, मलमी जानेलाई पनि अब अनि थापाले कुट्नु। अब यो कुरा चाहिँ बुझ्नु पर्यो नि त। हामी त उहाँहरूलाई भन्दैछौँ त, हामीले खेदेको पनि होइन, कोही विस्थापित भएको पनि छैन। मेरो गाउँबाट त एकजना पनि भएको छैन, न पानीघाटाबाट भएको छ, न दुधैबाट भएको छ। त्यो क्षेत्रमा कोही पनि भएको छैन। अहिले जुन चाहिँ कुराहरू आउँदैछ 5000 मान्छे विस्थापितको कुरा, विस्थापित भनेको चाहिँ कस्तो भने चाहिँ अब हट्टाबार गरेको। पहिला कमानमा गर्थ्यो, राजनीतिमा हिजो अस्ति 2007मा पनि सुभाष घिसिङलाई पनि गरियो। उहाँहरू विस्थापित थिए, तर उहाँहरू त विस्थापित होइन नि त। एकजना गोर्खा जनमुक्ति मोर्चाको मान्छेले उहाँहरूलाई गएर घरमा ढुङ्गा हानेर खेदाएको छ। अनि थापा समर्थकले एकजनाले तँ गाउँमा नआइज भनेर भनेको छ। आज नेशनल चाइल्ड लेबर प्रोजेक्ट अनि लेबर डिपार्टमेन्ट दार्जिलिङले संयुक्त रूपमा चाइल्ड लेबरमाथि जागरुकता कार्यक्रम गरे भने उक्त कार्यक्रममा बजारका पसलहरूमा 18 वर्षभन्दा मुनिका नानीहरूलाई काम गराएको भेटे कानुनी कारबाही अनि जरिवाना समेत भर्न पर्ने पसलेहरूलाई जागरुक गराएको जानकारी नेशनल चाइल्ड लेबर प्रोजेक्ट दार्जिलिङका म्यानेजर प्रकाश बाल्मिकीले दिएका छन्। मान्छेहरूलाई अवेर गर्दछ कि
कुनै पनि सप्स या इस्टाब्लिसमेन्टमा चाहिँ तपाईँको 18 वर्षदेखि मुनिको चाहिँ नानीहरू चाहिँ राख्न एकदमै दण्डनीय अपराध हो। अनि कसैले पनि यो अपराध गर्यो भने तपाईँको 20,000देखि 50,000सम्मको फाइन लागिन्छ अनि 6 महिनादेखि लिएर 2 वर्षसम्मको जेल पनि हुनसक्छ। त्यही चाहिँ हामी सबैजनालाई यसरी अवेर गर्दै हुन्छौँ अनि भविष्यमा कुनै पनि यस्तो हामीले केसेसहरू भेट्यो भने चाहिँ हामी उहाँहरूमाथि चाहिँ लिगली एक्सन लिनेछौँ भनेर चाहिँ हामी अनि म चाहिँ तपाईँको नेसनल चाइल्ड लेबरको प्रोग्राम म्यानेजर प्रकाश पाण्डे। तपाईँहरूले यो प्रोग्राम छ नि महिनै पछि राख्नुहुन्छ कि वर्षमा एकपल्ट? हामीले यो प्रोग्राम चाहिँ तपाईँको जस्तै मन्थली पनि हुन्छ, तपाईँको क्वार्टरली पनि गर्छौँ। मोस्ट अफ द टाइम चाहिँ हामी यो मन्थली नै गर्ने गर्छौँ। जस्तै यो जति सब्स इस्टाब्लिसमेन्टहरू हुन्छ तपाईँको होटेल्स भयो, टी स्टल्स भयो, दोकानहरू कुनै पनि दोकानहरूमा चाहिँ गरेर हामीले गर्छौँ। किनभने हाम्रो चाहिँ मेन तपाईँ उद्देश्य के हो भने कुनै पनि नानी चाहिँ अब उनीहरूको राइट्सहरू चाहिँ हनन नहोस् भनेर। दार्जिलिङमा मात्रै हुँदैछ कि अरू जग्गामा? हाम्रो चाहिँ के छ भने यो जुन चाहिँ नेसनल चाइल्ड लेबर प्रोजेक्ट छ त्यो चाहिँ डिस्ट्रिक्टमा एउटा हुन्छ अनि दार्जिलिङमा चाहिँ एउटा हेडक्वार्टर अब जुन छ त्यसकै चाहिँ अब हामीले चाहिँ दार्जिलिङ डिस्ट्रिक्ट चाहिँ हामीले हेर्नुहुन्छ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। एसडिएनजी अटोमोबाइल्स अ मल्टी ब्रान्ड सर्भिस सेन्टर, कार सम्बन्धी सम्पूर्ण समस्याहरूको एकमात्र समाधानको केन्द्र। यहाँ लेटेस्ट टेक्नोलोजीको साथमा सबै ब्रान्डका गाडीहरूको सर्भिसिङ गरिन्छ। 20 मिनेटमा नै कार वाश, इन हाउस अटोमेटिक कलर बनाउने मसिन इत्यादि। ढिलाइ नगर्नुहोस्, अहिले नै सम्पर्क गरी एपोइन्टमेन्ट बुक गर्नुहोस्। सम्पर्क नम्बर 9609993300। एसडिएनजी अटोमोबाइल्स, बीएसएफ रोड, सालुगढा, सिलगढी। खुट्टा सुनिनु भएको छ, मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईले सुट गर्यो, म एकदमै जाती हुँदैछ। तपाईँको थाइरोइड कस्तो भयो? एकदमै राम्रो भयो। मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा साइड पेन हुन्थ्यो कि यो ब्याकमा, निकै सन्चो भएको थियो। अहिले चाहिँ धेरै सन्चो छ। खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो। तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले? हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ, फर्स्ट फ्लोर, HD लामा रोड, अपोजिट टु ग्रान्ड प्लाजा सपिङ कम्प्लेक्स, जनता लज, दार्जिलिङ। सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412। विविध प्रकारका रेडिमेड एवं कस्टमाइज फर्निचर तथा फर्निचर सम्बन्धी सम्पूर्ण समाधानको निम्ति सधैँ सम्झनुहोस् टचवुड, जहाँ कस्टमाइज फर्निचर, मोड्युलर किचन, UPVC डोर र विन्डो आदिको पनि डिल गर्दछौँ। साथै यस चाडपर्वको छेकमा प्राप्त गर्नुहोस् आकर्षक अफरहरू। एकचोटि भिजिट गर्नुहोस् टचवुड, राष्ट्रिय राजमार्ग 10, तादोङ, गान्तोक। सम्पर्क गर्नुहोस् 035922322502। समारोहदेखि विवाहसम्म कुनै पनि अवसरको लागि याद राख्नुहोस् गिगिज। हामी सबै प्रकारका डिजाइनर पारम्परिक कपडाहरू, गाउन, बेहुला बेहुलीको लुगा, साडी, सलवार सुट आदि डिजाइन गर्दछौँ। भिजिट अस गिगिज, MG मार्ग, सोभिनर बिल्डिङ, गान्तोक, सिक्किम। कन्ट्याक्ट नम्बर 9564414444। 50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। बेडरूम सेट, सोफा सेट, डाइनिंग सेट, आउटडोर या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। ऑर्किड बिल्डिंग, ऑपोजिट वेघा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। International Furniture, unbeatable price. Visit a Royal Oak store today. सिक्किम सब्जेक्ट अथवा COI SC ST OBC हरूका निम्ति सुनौलो अवसर। हजुर, तपाईहरू पाउनुहुनेछ निशुल्क छात्रवृत्ति। BSc नर्सिङ, प्यारामेडिकल कोर्स, GNM डिप्लोमा लगायत अन्य कोर्सहरूको निम्ति तपाईहरू पाउनुहुनेछ निशुल्क छात्रवृत्ति। विस्तृत जानकारीको निम्ति सम्पर्क गर्नुहोस् कर्नाटका कलेज ग्रुप अफ इन्स्टिट्युसन, बेङ्गलोर अनि सिलगढी। सम्पर्क नम्बर 9002530313। Apply for 3-year AICTE approved and NBA accredited courses diploma in manufacturing technology at Government Polytechnic Advanced Technical Training Center, Bardang, Sikkim. Good placement record in industries all over the country. Separate hostel facilities available for boys and girls. Scholarship shall be provided for outstanding students. Classes shall start from 6 October 2020.
Eligibility first year class 10 pass from recognized board with mathematics, science and English as subjects. कोविड से हो गए हैं टेंस, दिल डिमांड सा चेंज, सही नहीं दूर घूमने जाने को, शॉर्ट टूर सही दिल बहलाने को। समित होटल दार्जिलिंग और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता, गुड रूम्स, गुड फूड, डिस्काउंट प्राइस और क्या चाहिए दिल बहलाने को। कॉन्टैक्ट नंबर 919332080131, व्हाट्सएप कॉल 8388877888 फॉर कॉल। रेडिमेडको होलसेल दोकान जहाँ पाउनुहुनेछ सम्पूर्ण सामान। राजधानी गार्मेन्ट्स हो यसको नाम। नानीहरूदेखि लिएर ठुलासम्म पुरुष अनि महिलाको रेडिमेड लुगाको विक्रेता। भिजिट गर्नुहोस् वा व्हाट्सएप अथवा फोन मार्फत अर्डर गर्न सक्नुहुनेछ। राजधानी गार्मेन्ट्स सेकेन्ड फ्लोर स्टल नम्बर 246 अनि 47, गौरीशंकर मार्केट, विधान रोड, सिलगढी। मोबाइल नम्बर 8348888881 अथवा 9832495328। साथी तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त खाने दबाई। अरे सो मेनी वेलनेसमा अर्डर गरौँ न, दबाई घरमै पुगिहाल्छ त। डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइ बस्छु? राम्रो भएछ, खै मलाई व्हाट्सएप नम्बर दिनुहोस् त। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति व्हाट्सएप गर्नुहोस् 9647885848। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। दार्जिलिङ हिल म्याराथनको 10 किलोमिटर दौडमा मिरिक महेन्द्र गाउँ वार्ड नम्बर 8 का 57 वर्षीय कृष्ण तामाङले चौथो स्थान ओगटेर मिरिकको नाम उच्च बनाएकोमा मंगलबार शिक्षक एवं सामाजिक सचेतक दीपराज राईको संयोजकत्वमा महेन्द्र गाउँ लगायत मिरिकको विभिन्न स्पोर्ट्स एसोसिएसनहरू, राई समाज, मगर समाज, तामाङ समाज, प्रधान समाज, विद्युत विभाग, सूचना अनि संस्कृति विभाग मिरिक, साधना कला केन्द्र, हिमालयन जिम मिरिक अनि युवावर्गले न्यानो स्वागत जनाए। अनि उहाँले इलेक्ट्रिसिटी बोर्डमा धेरै हाम्रोतिर आएर काम गरेको हो र अचानक आज हामी यो प्रोग्राम म त थाहा थिएन, कृष्ण उहाँ नै हुनुहुन्छ होला धावक चाहिँ भने थाहा थिएन, तर यहाँ आउँदाखेरि सबै हाम्रो साथीहरूले भने हाम्रो कृष्ण भाइ हो भनेर म त खुसी लाग्यो। यो एउटा मिरिकको एउटा ठुलो विकास हो। हाम्रो समाजमा हाम्रो सम्पूर्ण मिरिक भेगका जति पनि जाति भाइ दाजुभाइहरू हुनुहुन्छ, विभिन्न जात जातका सम्पूर्णले गर्व गर्ने कुरो हो। यो दार्जिलिङको यो सबै नभएर एउटा गोर्खाको एउटा जित हो। हाम्रो यत्रो इन्टरनेसनल एउटा ठुलो एउटा म्याराथनमा फोर्थ आउनु भनेको त हामी एउटा अचम्म पनि मान्नुपर्छ। हाम्रो युवा भाइहरूलाई पनि म त्यही भन्न चाहन्छु, यस्तो बुढो मान्छे सन्तौँ रिटायर हुन लागेको व्यक्ति आज म्याराथन उच्च राख्नुपर्छ र उहाँ कृष्ण भाइले जस्तै सबैले नै हामीले यो खालको एउटा उपलब्धि हासिल गर्नु पायौँ भने एउटा मिरिकको नाम स्वर्ण अक्षरले लेखिन्छ भन्न चाहन्छु म र उहाँहरूलाई धेरै बधाई दिँदै फेरि पनि उहाँले अरू भाइहरूलाई पनि यसरी प्रोत्साहन दिएर यस्तो म्याराथनमा अघि बढाउनु पर्छ भने उहाँलाई भरिभरि धन्यवाद दिँदै। गोर्खा जनमुक्ति मोर्चा नागरी धजे समष्टि अन्तर्गत मगरजुङ चियाबारी निम्न विभाग बुथ संख्या 23-298 का उपाध्यक्ष स्वर्गीय मैतराज प्रधानको निधनमा गहिरो शोक प्रकट गर्दै सम्बन्धित बुथ समितिका सभापति अनिल सुब्बा, सचिव मुकेश राई एवं समितिको तर्फबाट संवेदना पत्र प्रदान गरिएको छ। 1 दिसम्बरदेखि मिरिक महकुमा अन्तर्गत तराईको निरपानी जिटिए क्षेत्रको जमिन समस्या समाधान हेतु शिविर सुरु हुने भएको छ। अब निरपानीवासीको घर जग्गा जमिनको समस्या समाधान हुने निश्चित भइसकेको छ। यस विषयमाथि मंगलबार गोर्खा जनमुक्ति नारी मोर्चा 2 का नेत्री छिरिङ दाहाल अनि मिरिक महकुमा समिति सांगठनिक सचिव नवराज छेत्रीले मिरिक बीएलआरओसँग भेट गरेर छलफल गरे। उनले यस विषयमाथि स्पष्ट पार्दै गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङ अनि महासचिव अनित थापाको नयाँ सोच नयाँ विचार अनुसार माई ल्यान्ड माई राइटको सन्देशलाई कार्यान्वयन गर्न घर जग्गा जमिनको ढड्डापट्टा दिलाउने पहल अनुरूप तराईको निरपानीवासीलाई मालिकाना अधिकार दिलाउने प्रक्रिया सुरु भएको बताइन्। तिनले लगभग जमिनको कागजात हेतु सबै प्रक्रिया भइसकेको बताउँदै भेरिफिकेसन गरिनु मात्र बाँकी रहेको अनि 1 दिसम्बरदेखि शिविरको माध्यम भेरिफिकेसन गरिने बताइन्। नमस्कार। विशेष गरी अहिले अनित थापा र विनय तामाङको पहलमा पहाडमा माई ल्यान्ड माई राइट, मेरो जमिन मेरो अधिकार
भन्ने एउटा स्लोगनै हामीले लिएर अघि बढिरहेको छौँ। किनभने पहाडमा 80% भन्दा धेरै मानिसहरू आफ्नै भूमिमा पनि कागजपत्र बिना दखलीको रूपमा बसिरहेका छन् र सबैभन्दा पहिले हामीले आफ्नो जमिन आफ्नो नाममा गराउनु एकदमै नितान्त आवश्यक छ र त्यसैले गर्दा उहाँसँग चेयरम्यानसँग र विनय तामाङज्यूसँग उहाँहरूको परामर्श लिएर मैले नारी मोर्चा केन्द्रीय कमिटीको सभानेत्रीको हैसियतमा डिएलएलआर दार्जिलिङलाई धेरैपल्ट डेपुटेसन पत्रचार गरिएपछि एडिएम साथै डिएलएलआर दार्जिलिङले यहाँ बिएलएलआर साहबलाई अगस्त महिनामा 2020 अगस्तमा एउटा पत्र दिनुभएको थियो निरपानी विषय लिएर र निरपानीको जमिन चाहिँ यस्तो हो, त्यो तिराना टी गार्डन छ, त्यसबाट तिराना टी गार्डनबाट अलरेडी रिज्युम भइसकेको जमिन हो। 643.7 एकड चाहिँ रिज्युम भएको 2008मा है। तर अब 2008मा रिज्युम भएर पनि आज 12-14 वर्षसम्म पनि त्यहाँको मान्छेले कागजपत्र पाएको छैन। तर त्यही जमिन जुन चाहिँ सिलिगुडीपट्टि पर्ने थियो, त्यहाँ उतापट्टि बस्नेहरूले सिलिगुडीपट्टि नक्सलबारीपट्टि बस्नेहरूले चाहिँ जमिनको कागजपत्र सबैले उहाँहरूले पाइसकेका छन्। तर हाम्रो जिटिएपट्टि बस्नेले चाहिँ पाएको थिएन। तर अब जिटिएमा प्रावधान हुँदाहुँदै पनि डिजेसी र जिटिएमा यो पट्टा अलटमेन्ट गर्ने, ल्यान्ड अलटमेन्ट गर्ने, एग्रिकल्चरल ल्यान्ड बाँड्ने यो सबै प्रावधान हुँदाहुँदै पनि हाम्रो मानिसहरू चाहिँ डिप्राइभ थिए र त्यही सन्दर्भमा हामीले यसमा काम गरिरहँदाखेरि डिएलएलआरको चिठी अनुसार आज मैले उहाँलाई भेट्न आएँ र उहाँले धेरै काम डिएलएलआर साहबले धेरै काम अघि बढाइसक्नु भएको रहेछ र आज उहाँसँग मिटिङमा यो एउटा हामीले डिसिसन लिएको छौँ कि आगामी डिसेम्बर 1 तारिकदेखिको निरपानीको भेरिफिकेसन, आइडेन्टिफिकेसन बेनिफिसिरिजहरू कतिजना छन् यो प्लटमा। अब पहिलाको पनि सर्वे लिस्टहरू छ, तर अब बाउको बदली अहिले छोराहरू छुटेर बिहान भएपछि छुटेर बसेको छ, अघि छोरी छुटेर बसेको छ, यसरी अब पहिलाको लिस्टभन्दा अहिले बढेको छ मानिसहरू। त्यो कारणले गर्दा कतिजना पक्का बेनिफिसिरिजहरू छन् तिनीहरूको आइडेन्टिफिकेसनको लागि अहिले उहाँसँग बिएलएलआर साहबसँग कुरा भयो र 1 तारिक डिसेम्बरदेखि उहाँहरूलाई निरपानीमै क्याम्प हालेर उहाँहरू बस्नुहुन्छ। आइडेन्टिफिकेसन हामी सुरु गर्छौँ र आजै पनि मेरो अहिले पिडिएल भिलेजमा सम्माननीय डिएम साहब र हाम्रो चेयरम्यानसँग मेरो मिटिङ छ यो कतिवटा जमिनको विषय लिएर र उहाँसँग पनि यो कुराहरू म वृत्तान्त यो ब्रिफिङ म दिनेछु र सम्भवतः हामी सुकेपोखरी थानाको तत्वाधानमा आज विशेष कार्यक्रमबीच सुकेपोखरी खण्ड स्वास्थ्य केन्द्रमा 4 बेडको विशेष हेरचाह केन्द्रको उद्घाटन गरियो। दार्जिलिङ पुलिस एसपी डाक्टर सन्तोष निम्बालकरको बाहुलीबाट विधिवत उद्घाटन गरियो। कार्यक्रममा एसडिपिओ मिरिक रुद्र नारायण साउ, सुकेपोखरी थाना प्रभारी सुदीप कुमार विश्वास, खण्ड स्वास्थ्य अधिकारी डाक्टर बुद्धदेव विश्वास आदिको उपस्थितिमा विशेष कार्यक्रम सम्पन्न गरियो। सुकेपोखरी थाना प्रशासन अनि दार्जिलिङ पुलिसको सहयोगमा रोगीहरूलाई उचित सेवा प्रदान गर्न उक्त विशेष कक्षको सञ्चालन हुने बताइएको छ। यसै कार्यक्रममा जिल्ला पुलिस अधीक्षकले बिरामीहरूलाई भेटघाट गरेर फलफूल पनि वितरण गरे। आज हमारा मेल वार्ड और फीमेल वार्ड में दो बेड करके 4 बेडेड स्पेशल केयर यूनिट हम अभी इनागोरेट करेंगे हमारा एसपी सर। तो ये अभी एक शुरुआत है। हम सोच रहे हैं कि स्पेशल केयर यूनिट अगर ऊपर से सबका हेल्प मिले तो हम ये फर्दर इसको बेटर इम्प्रूवमेंट के लिए हम कर सकते हैं कि आईसीयू वगैरह ये सब अगर हमको सब जो इंस्ट्रूमेंट जो है मॉनिटर ये सब अगर मिल जाए तो मतलब ये एक शुरुआत है कि हम अभी शुरू कर रहे हैं, लेकिन इसका हम प्लानिंग बहुत ज़्यादा है कि बाद में ये अच्छा खासा करके कोई एक अलग से स्पेशल सेटअप अभी शुरू हुआ है और उसको क्या कर सकते हैं हम बाद में देखें। कोभिड-19 को प्रकोपलाई ध्यानमा राखेर पोख्रेबुङ ग्राम पञ्चायत 3 अन्तर्गत मगरजोङ जितु गाउँको 2वटा समाज क्रमैले जागरण परिवार समाज अनि जितु गाउँ समाजका प्रतिनिधि साथै युवाहरू मिलेर प्रत्येक घर सेनिटाइज गरेको छ। जागरण परिवार समाजका सभापति दिपेन प्रधानले यसबारे थप बताएका छन्। वार्ड नम्बर 7 का हामी निवासी अहिले जुन चाहिँ कोभिड-19 को अहिले जुन चाहिँ बढ्दो प्रकोपले गर्दा हामी 2 समाज जागरण परिवार समाज अनि जितु गाउँ समाजको 2 समाज मिलेर हाम्रो गाउँलाई सुरक्षित गर्न हेतु आज फेरि दोस्रो पल्ट यो सेनिटाइजर गर्न हामी अघि बढिरहेका छौँ र हामी लगायत हाम्रा युवाहरूलाई लिएर हामीले यो गाउँलाई सुरक्षित गर्न यो आजको सेनिटाइजर प्रोग्राम गरेर हामीले
गाउँलाई सुरक्षित गर्ने प्रयास गरिरहेका छौँ र हामी बाहेक अन्य जति पनि हाम्रा अन्य गाउँहरू छन् उहाँहरूलाई पनि हामी यो सुझाव दिँदछौँ कि अहिलेको जुन चाहिँ महामारीको प्रकोप झन् बढ्दै गएको हामीले महसुस गर्दैछौँ, त्यही मुताबिक उहाँहरूले पनि यसरी नै गाउँलाई सुरक्षित गरेर यसरी सेनिटाइजर गरिदिने हामी यहाँबाट अपिल गर्दछौँ। धन्यवाद। बिजनबारी खण्ड कृषि विभागको मुख्य आयोजनामा ख्यातिप्राप्त नगदे फसलको रूपमा चिन्हित सुन्तला खेती तथा यसमा लाग्ने रोग तथा यसको रोकथामबारे आजदेखि 5 दिने तालिम स्थानीय रेलिङ उच्चतर माध्यमिक विद्यालय भवनमा सुरुवात गरियो। स्थानीय सुन्तला कृषकहरूको विशेष उपस्थितिमा आयोजना गरिएको कार्यशालामा कालेबुङबाट सहायक कृषि निर्देशकद्वय डाक्टर नवीन प्रधान तथा जेम्स लेप्चा, सिलगढीबाट सेहजाद अली लगायत सहायक खण्ड कृषि अधिकारी अभिनव बागदास, निमा शेर्पा लगायतको मुख्य रूपमा उपस्थिति थियो। आगामी 5 दिनसम्म चल्ने कार्यशाला बारेमा थप जानकारी खण्ड सहायक कृषि अधिकारी अभिनव बागदासले दिएका छन्। सर्वप्रथम नमस्कार, म अभिनव बागदास, सहकृषि अधिकारी बिजनबारी खण्ड र आज हामी यस रेलिङ बेगमा जति पनि हाम्रो सुन्तला उत्पादक हाम्रा दाजुभाइ दिदीबहिनी कृषक दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँलाई लिएर सुन्तलाको विशेष रोग निवारणको निम्ति चाहिँ हाम्रो कालिम्पोङ एग्रिकल्चर ट्रेनिङ इन्स्टिट्युटबाट र उत्तर बङ्ग कृषि विश्वविद्यालयका प्रोफेसरहरू लिएर यहाँ कृषकहरूमाझ 4 दिने ट्रेनिङ शिविर राखेको छौँ। कालिम्पोङबाट को आउनुभयो है तपाईँहरू? हजुर, कालिम्पोङबाट हाम्रो डाक्टर नवीन प्रधान, जेम्स लेप्चा सर, उहाँहरू दुईजनै एसिस्टेन्ट डाइरेक्टर अफ एग्रिकल्चर कालिम्पोङ ट्रेनिङमा हुनुहुन्छ र आज हामी साँझमा हुनुहुन्छ, साथमा हुनुहुन्छ डाक्टर साजिद अली, उहाँ चाहिँ प्लान्ट प्याथोलोजिस्ट युबिकेबी इन्स्टिट्युटबाट हुनुहुन्छ र अझै भोलि हामीसँग डाक्टर शरद गुरुङ हुनुहुन्छ, उहाँ पनि युबिकेबीकै एकजना साइन्टिस्ट हुनुहुन्छ जसले चाहिँ यही विषयहरूमै शोध गर्दै आउनुभएका विशेषज्ञहरू हुनुहुन्छ हाम्रो बेगमा र उहाँहरू लिएर नै जतिसक्दो हामी यो क्लासमा थ्योरी र यहाँबाट साथसाथै सकेर चाहिँ नजिकैको कसैको एउटा फिल्डमा गएर सुन्तला बारीमै गएर चाहिँ फिल्ड लेभल पनि एउटा प्र्याक्टिकल सेसन चाहिँ हामीले राखेको छौँ। यो जति पनि ट्रेनिङ भिजिट एक्सपोजरहरू छ हामी बिजनबारी प्रायः सबै जग्गाहरूमै गर्छौँ, तर योपालिको यो साल चाहिँ अब हाम्रो कोभिडले गर्दा यो जुन चाहिँ 5 दिवसीय ट्रेनिङ चाहिँ यो चाहिँ प्रथम हो रेलिङमा। यसअगाडि हामीले धेरै 5-6 बार यो 5 दिवसीय ट्रेनिङ कालिम्पोङको कृषि विज्ञान केन्द्र तल युबिकेबी र कालिम्पोङकै आइएआरआई इन्डियन एग्रिकल्चर रिसर्च इन्स्टिट्युटको रिजनल स्टेसनमा बिजनबारीका विभिन्न ठाउँका कृषकहरूको समूहलाई लगेर हामीले 5 दिवसीय ट्रेनिङ विभिन्न सब्जेक्ट सुन्तला पालन भयो कि तपाईँको अदुवा, गाई बस्तु पालन, यो अलैँचीहरू विषयमा लिएर चाहिँ हामीले ट्रेनिङ गरिसकेको। प्लुङदुङ बस्ती सुकेपोखरी निवासी नामफर लेप्चा दार्जिलिङ हिल म्याराथन 7औं प्रकरणको पुरुष प्रतियोगितामा दोस्रो स्थान हासिल गर्न सफल बनेका छन्। उनको यस उपलब्धिप्रति समग्र प्लुङदुङ तथा सुकेपोखरी क्षेत्रमा स्वागत जनाउँदै बधाई दिने कार्य भइरहेको बताइएको छ। हस् त आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईको समय, तपाईको समाचार। तपाईको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्रीश्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3 देखि 6 कट्टासम्म रहेको छ, त्यसैले ढिलो नगर्नुहोस्, अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। श्रीश्याम फार्म हाउस भिल्ला, फुलबारी। कन्ट्याक्ट नम्बर 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ। आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर, सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें
7908554308।